मित्रहरू नमस्कार। न्यूज नलेजमा स्वागत छ। म करुण ढकाल। न्यूज नलेजको यो श्रृङ्खलामा नेपालको शैक्षिक इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण जानकारी समावेश गरेको छु। यो श्रृङ्खला नेपालमा शिक्षाको विकासबारे चासो राख्ने सबैका लागि महत्त्वपूर्ण हुनेछ। सँगसँगै शिक्षक सेवा आयोगको तयारी गरिरहेका मित्रहरूका लागि त झन् यो निकै सहयोगी हुनेछ। सुरु गरौँ। नेपालको शैक्षिक इतिहास। राणाकाल। जङ्गबहादुर राणाका पालामा शिक्षा विकासमा भएका प्रयास। दरबार स्कुलको स्थापना सुरेन्द्र विक्रम शाहको राज्यकालमा विक्रम सम्वत 1910 असोज 27 गते, तदनुसार 1853 अक्टोबर। दरबार स्कुलको पहिलो सुपरिवेक्षक मिस्टर रोज। दरबार स्कुलको पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ। विक्रम सम्वत 1914 धनकुटामा शास्त्र विधान गृह नामक पुस्तकालयको स्थापना। यो नेपालकै पहिलो पुस्तकालय थियो। विक्रम सम्वत 1915 तदनुसार सन् 1858 शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा जङ्गबहादुरले आफ्ना ठाइला छोरा जनरल बबरजङ्गलाई नियुक्त गरे। उनी नै नेपालका पहिलो शिक्षा डाइरेक्टर हुन्। विक्रम सम्वत 1927 विदेशीसँगको पत्राचार रेखदेख गर्न उर्दू, अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने मुस्ताफिर ख्वाजालाई जङ्गबहादुरले मुन्सीखानामा नियुक्त गरे। विक्रम सम्वत 1927 नारायणहिटी संस्कृत पाठशालाको स्थापना। सुरुमा 4 जना गुरु र 57 जना विद्यार्थी रहेका। विक्रम सम्वत 1931 तदनुसार सन् 1874 जङ्गबहादुरका साइला छोरा चितजङ्गले आर्यघाटदेखि दक्षिण राजराजेश्वरी घाटमा संस्कृतको पठन पाठन सुरु गराए। उनले केही ब्राह्मण र बटुक जम्मा गरी आफ्नो निजी खर्चमा पढाउन विष्णुहरि शर्मालाई शिक्षक नियुक्त गरे। विक्रम सम्वत 1932 धीर शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त। विक्रम सम्वत 1932 तदनुसार सन् 1875 कक्षा 8 सम्म मात्र सञ्चालनमा रहेको दरबार स्कुल हाई स्कुलमा परिणत भई कक्षा 10 सम्म पठन पाठन सुरु भएको। विक्रम सम्वत 1932 डाइरेक्टर धीर शमशेरको पालामा दरबार स्कुलमा भाइ भारदार र मन परेका जर्नेलका छोरालाई प्रवेशमा खुकुलो गरिएको। विक्रम सम्वत 1932 धीर शमशेर शिक्षाको डाइरेक्टर भएपछि दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग भएको। विक्रम सम्वत 1932 भोजपुर जिल्लाको दिङला अर्थात् कैलाश डाँडामा बालगुरु श्री षडानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री जङ्गबहादुर। रणोद्दीप सिंहको पालामा शिक्षाको विकासमा भएका प्रयास। विक्रम सम्वत 1934 तदनुसार सन् 1877 धीर शमशेरले प्रधानमन्त्री समक्ष रानीपोखरी संस्कृत पाठशाला खोल्न बिन्ती चढाई स्वीकृति भएको। धीर शमशेरले दरबार स्कुल रानीपोखरीको उत्तरपट्टि दरबारभित्र सानो चोकमा राख्ने काम गरेका। विक्रम सम्वत 1934 केदारनाथ चट्टोपाध्याय दरबार हाइस्कुलको हेडमास्टर नियुक्त। उनी बङ्गाली थिए। 1935 क्याप्टेन गरुडध्वज राणा दरबार हाइस्कुलमा अङ्ग्रेजी पढाउन नियुक्त। उनी अङ्ग्रेजी पढाउन नियुक्त पहिलो नेपाली शिक्षक हुन्। विक्रम सम्वत 1938 जनरल केदार नरसिंह शिक्षा डाइरेक्टर नियुक्त। विक्रम सम्वत 1941 वैशाख 1 गते धीर शमशेरले गुठी राखी रानीपोखरी संस्कृत पाठशाला स्थापना गरे। उनले 54 जना बटुकलाई पाठशालामा राखी आवास तथा भोजन सुविधा उपलब्ध गराउने सङ्कल्प गरेका थिए। विक्रम सम्वत 1941 रानीपोखरी संस्कृत पाठशाला पण्डित लोकराज पाण्डेको दलानबाट प्रधानमन्त्री रणोद्दीप सिंहले आफ्नो दरबार नजिक रानीपोखरीको उत्तरपट्टिको टहरामा र केही समयपछि रणमुक्तेश्वरको सत्तलमा सार्न लगाएका। विक्रम सम्वत 1941 नेपालमा पञ्चाङ्ग छापिन थालेको। दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति थिए रणोद्दीप सिंह। वीर शमशेरको समयमा भएको शिक्षाको विकास। विक्रम सम्वत 1942 प्रधानमन्त्रीमा वीर शमशेर नियुक्त भएपछि दरबार स्कुलमा सर्वसाधारण जनताका छोराछोरीलाई प्रवेश दिइयो। वीर शमशेरले प्रधानमन्त्री हुने बित्तिकै शिक्षाको स्वरूपमा बहस चलाएका थिए। उनी नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने पहिलो प्रधानमन्त्री हुन्। राणाहरू मध्येबाट छात्रवृत्तिको सुरुवात गर्ने वीर शमशेर नै पहिलो व्यक्ति थिए।
उनले आफ्नो छोरो गेहेन्द्र शमशेर लगायतलाई पूर्ण छात्रवृत्ति दिएर जापानमा कृषि तथा इन्जिनियरिङ पढ्न पठाएका थिए। विक्रम सम्वत 1942 खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त। विक्रम सम्वत 1943 रानीपोखरी संस्कृत पाठशाला 3 धारा संस्कृत पाठशालाका 108 जना विद्यार्थीका लागि नित्य भोजनको व्यवस्था। विक्रम सम्वत 1943 आश्विन 21 कलकत्ताका बटे कृष्ण मैत्रेयलाई दरबार हाइस्कुलको असिस्टेन्ट हेडमास्टर बनाई मासिक रु 2460 तलब दिने व्यवस्था। विक्रम सम्वत 1944 चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त। विक्रम सम्वत 1945 प्रधानमन्त्री वीर शमशेरले गोत्र हत्याको पाप मोचनका लागि 3 धारा गुठीको आयस्ताबाट दरबार स्कुलका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था गरे। विक्रम सम्वत 1945 भारतबाट आएकी गङ्गाबाई नामकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात। विक्रम सम्वत 1945 रानीपोखरी पाठशालाको सम्बन्ध बनारस स्थित वाराणसी संस्कृत विश्वविद्यालयसँग गाँसिएको। विक्रम सम्वत 1948 दरबार हाइस्कुलको स्थायी भवन निर्माण। भवनको माथिल्लो तलामा दरबार स्कुल र तल्लो खण्डमा रानीपोखरी संस्कृत पाठशाला चलाउने गरी रणमुक्तेश्वरबाट स्थानान्तरण गरिएको। स्थापनाको 38 वर्षपछि दरबार स्कुल आफ्नो भवनमा सर्यो। विक्रम सम्वत 2035 मा दरबार स्कुललाई भानु माध्यमिक विद्यालय नामकरण गरिएको थियो। विक्रम सम्वत 1950 पाल्पाको लहरे पिपल र कास्कीको पोखराको बिन्दवासिनीमा वीर शमशेरले पाठशाला खोल्न लगाएका। विक्रम सम्वत 1952 स्कुल गोछवारा स्थापना। विक्रम सम्वत 1954 रेन्जर कोर्स पढ्न छात्रवृत्ति दिइएको। यो छात्रवृत्ति पहिलो पटक पाउने नेपाली वासुदेव उप्रेती हुन्। यो व्यवस्था वीर शमशेरले गरेका हुन्। विक्रम सम्वत 1955 यति बेला रानीपोखरी संस्कृत पाठशालामा मध्यमासम्मको पढाइ हुन्थ्यो। परीक्षा दिन बनारस जानु पर्थ्यो। विक्रम सम्वत 1956 बनारसमा संस्कृत पढ्न जान मासिक रु 5 छात्रवृत्ति व्यवस्था। विक्रम सम्वत 1957 वीर पुस्तकालय स्थापना। सरकारी तवरबाट खोलिएको यो नेपालको पहिलो पुस्तकालय हो। विक्रम सम्वत 1957 सुनधारामा मेडिकल स्कुलको स्थापना। देव शमशेरको समयमा भएको शिक्षा विकास। विक्रम सम्वत 1957-58 मा भाषा पाठशालाहरू स्थापना गरिए। यी पाठशाला मार्फत नेपाली भाषाको माध्यमबाट मुलुकको विभिन्न भागमा प्राथमिक शिक्षा दिने परिपाटी थालनी भयो। पाठशालाका लागि आवश्यक पाठ्यपुस्तक पनि नेपाली भाषामा तयार पारिए। देव शमशेरको शिक्षा अभियान सफल बनाउन जयपृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा नामक पहिलो नेपाली पाठ्यपुस्तक तयार गरेका थिए। यो नेपाली भाषामा लेखिएको पहिलो पुस्तक हो। देव शमशेरले दरबार स्कुल सर्वसाधारणका लागि खुला गराए। दरबार स्कुलका छात्रलाई छात्रवृत्तिको व्यवस्था। देव शमशेरले विद्यार्थीलाई वर्षको 9 मुरी धान र महिनाको 5 रुपैयाँ भत्ता तथा फागु खेल्न 50 पैसा र दिउँसोको खाजा खान खर्च समेत दिने व्यवस्था गरेका थिए। देव शमशेरले प्राथमिक शिक्षा सर्वव्यापी बनाउने घोषणा गरे। उनी भारतको बडोदाको शिक्षाबाट प्रभावित थिए। देव शमशेरका पालामा काठमाडौँ उपत्यकामा मात्र 50 र अन्य ठाउँमा करिब 100 भाषा पाठशाला खुले। देशभरिमा भाषा पाठशालाको सङ्ख्या 157 पुग्यो। देव शमशेरले देशभरिमा 300 पाठशाला खोल्ने योजना बनाएका थिए। उनले भाषा पाठशाला खोल्न रु 3 लाख बजेट छुट्याएका थिए। देव शमशेरले 50 जना विद्यार्थी जम्मा गर्ने र ती विद्यार्थी बस्ने ठाउँको व्यवस्था गर्न सक्ने प्रत्येक गाउँमा 1 जनाको दरबन्दी र पाठशाला खोल्न स्वीकृति दिने व्यवस्था गरे। विद्यालय खोल्ने जिम्मेवारी पण्डित दिव्यदेव पन्तलाई दिए। देव शमशेरले भाषा पाठशालाका विद्यार्थीलाई निशुल्क पढाउन सिलोट र अक्षराङ्क शिक्षा नामक पुस्तक वितरण गरेका। अक्षराङ्क शिक्षा पण्डित नरदेव मोतीकृष्ण शर्माद्वारा पाशुपत प्रेसमा छापिएको थियो। यसको पाण्डुलिपि राष्ट्रिय पुस्तकालय हरिहर भवनमा राखिएको छ। देव शमशेरको पालामा दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा पाठ्यक्रम समावेश। देव शमशेरका पालामा 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन सुरु भयो। 1958 वैशाख 30 देव शमशेरले काठमाडौँ, भातगाउँ र पाटनमा कन्या पाठशाला खुलाए। चन्द्र शमशेर प्रधानमन्त्री भएपछि यी पाठशाला बन्द गराए। विक्रम सम्वत 1958 कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त। दरबार स्कुलसँग सम्बन्धित महत्त्वपूर्ण केही तथ्य। सुरुमा दरबार स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषा थियो। दरबार स्कुलमा कक्षा 5 भन्दा मुनि मौखिक र सोभन्दा माथि लिखित परीक्षाको व्यवस्था गरिएको थियो। दरबार स्कुलमा इतिहास र भूगोल पढाउन निषेध गरिएको थियो। दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग हुँदा स्कुलमा शनिबार आधा र आइतबार पुरै दिन बिदा हुन्थ्यो।
दरबार स्कुलको अन्तिम परीक्षालाई कलकत्ता विश्वविद्यालयमा इन्ट्रान्स अर्थात् प्रवेशिका भनिन्थ्यो। प्रवेशिका पास गर्ने पहिलो सर्वसाधारण नेपाली वीरजङ्ग बिष्ट हुन्। प्रथम श्रेणीमा प्रवेशिका पास गर्ने पहिलो व्यक्ति वासुदेव उप्रेती हुन्। उनले 1958मा प्रवेशिका पास गरेका हुन्। प्रवेशिका पास गर्ने राणा परिवारको पहिलो व्यक्ति चन्द्र शमशेर हुन्। राणाहरूमा प्रवेशिका पास गर्नेहरूले दोसल्लाको पुरस्कार पाउँथे। जय पृथ्वीबहादुर सिंहले विक्रम सम्वत 1951 तदनुसार सन् 1894मा कलकत्ता विश्वविद्यालयबाट प्रवेशिका पास गरेका थिए। रानीपोखरी संस्कृत पाठशाला बारेका महत्त्वपूर्ण केही तथ्य। रानीपोखरी पाठशालाको स्थायी भवन विक्रम सम्वत 1948मा वीर शमशेरले बनाएका थिए। रानीपोखरी पाठशाला पूर्ण सरकारी रूपमा सञ्चालन भएपछि यसको नाम राजकीय संस्कृत प्रधान पाठशाला राखिएको थियो। रानीपोखरी पाठशालाका विद्यार्थीहरू गुरुको सिफारिस लिएर भारतको बनारस स्थित राजकीय संस्कृत विद्यालय हालको सम्पूर्णानन्द विश्वविद्यालयमा विक्रम सम्वत 1948बाट परीक्षा दिन जान थालेका थिए। चन्द्र शमशेरको समयमा भएको शिक्षा विकास। 1958 असोज 12 चन्द्र शमशेरले उपत्यकाभित्र 20वटा स्कुल खोलेका। विक्रम सम्वत 1959मा स्वीकृत भए विक्रम सम्वत 1960 कार्तिकमा केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना। विक्रम सम्वत 1962 तदनुसार सन् 1905मा अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदार, श्रेष्ठदार, बहिदार आदि तयार पार्ने हेतुले श्रेष्ठता पाठशाला खुलेको। विक्रम सम्वत 1962 डोटीको सिलगढीमा त्रिचन्द्र भारती भवन खुलेको। विक्रम सम्वत 1963 तदनुसार सन् 1907 जय पृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सालमा सत्यवादी पाठशाला स्थापना गरेका। यसमा प्राथमिक तहको पढाइ हुन्थ्यो। विक्रम सम्वत 1966 जनकपुरको ज्ञानकुपमा संस्कृत पाठशाला स्थापना भएको। विक्रम सम्वत 1966 ऋणी संस्कृत पाठशाला स्थापना। विक्रम सम्वत 1967 कार्तिक 5 पास अड्डा स्थापना। यो कार्यालय 2018 असार 31मा परीक्षा नियन्त्रण कार्यालयमा परिणत भयो। 5 पास अड्डाको पहिलो हाकिम पण्डित लोकराज। श्रेष्ठता पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे। श्रेष्ठता पाठशालामा लेख र अङ्कगणित 2 विषय पास गरेकालाई 2 पासे भनिन्थ्यो। लेख, श्रेष्ठता, हिसाब र औँठा पास गरेकालाई 4 पास भनिन्थ्यो। विक्रम सम्वत 1968 तदनुसार सन् 1911 प्रयाग विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाइने व्यवस्था। यो काम चन्द्र शमशेरले चिठी लेखेपछि भएको हो। विक्रम सम्वत 1969 गोर्खा भाषा प्रकाशनी समिति स्थापना। चन्द्र शमशेरले खड्ग निशान लगाएपछि गोर्खा भाषा प्रकाशनी समिति खुलेको हो। विक्रम सम्वत 1970 फागुन 2 नक्सालको नन्दीकेशर बालमा गोर्खा भाषा प्रकाशनी समितिको कार्यालय स्थापना। विक्रम सम्वत 1972 पाशुपत प्रेसबाट गोर्खा शिक्षा पहिलो भाग प्रकाशित। 1973मा दोस्रो र 1974मा तेस्रो भाग प्रकाशित भएको। विक्रम सम्वत 1970 काठमाडौँको नक्सालमा खोलिएको सत्यवादी पाठशाला बजाङमा सारिएको। पहिलो प्रधानाध्यापक जय पृथ्वीबहादुर सिंहका भाइ अमरबहादुर सिंह। सत्यवादी पाठशालाले विक्रम सम्वत 1995मा युद्ध अर्थात् स्थापनाको 32 वर्षपछि सरकारी मान्यता पायो। सत्यवादी पाठशाला विक्रम सम्वत 2007 सालसम्म कक्षा 7 सम्म र 2008 देखि हाइस्कुल सञ्चालन भएको। जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षाका अतिरिक्त बालबोध, श्रेष्ठताबोध, भूगोल विद्या आदि पाठ्यपुस्तक लेखेका। सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाँकी होस्टे भन्ने हुनुपर्छ भन्ने जय पृथ्वीबहादुर सिंह। अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भन्ने भनाइ पनि जय पृथ्वीबहादुर सिंहकै हो। चन्द्र शमशेरले भाषा पाठशाला खोल्न बन्देज लगायो भन्ने आरोपबाट बच्न उपत्यकामा 25 र बाहिर 18 भाषा पाठशाला खोलेका। विक्रम सम्वत 1972मा उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडिल स्कुल स्थापना। सिराहामा स्वामी दामोदरानन्दको पहलमा रेलमा भारत जाने यात्रीहरूलाई टिकटमा लेखिएको अङ्ग्रेजी टिकट बुझ्न नसकी ठगिने भएकाले सहज बनाउन खोलेको। विक्रम सम्वत 1975 भाद्र 27
त्रिभुवन चन्द्र कलेज अर्थात् त्रिचन्द्र कलेज स्थापना। सुरुमा आइएको पढाइ भएको यो कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। त्रिचन्द्र कलेजमा 1977 देखि आइएससी, 1980 देखि बिए र 2004 देखि बिएससी को पढाइ सञ्चालन भएको। त्रिचन्द्र कलेजमा सुरुमा 6 जना विद्यार्थी र 6 जना प्राध्यापक थिए। त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल बटुकृष्ण मैत्रेय। विक्रम सम्वत 1976 शिक्षा विभागको डाइरेक्टर जनरलमा परिणत प्रथम डाइरेक्टर जनरल बहादुर शमशेर नियुक्त। विक्रम सम्वत 1976 चन्द्र शमशेरले भाषा पाठशाला, संस्कृत पाठशाला, श्रेष्ठता पाठशाला र धार्मिक पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस स्थापना गरे। पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको हाकिममा सुब्बा ज्वालासिंह हमाललाई नियुक्त गरे। विक्रम सम्वत 1976 कलेज स्कुलको स्वारामा परिणत। विक्रम सम्वत 1978 श्रेष्ठता पाठशालाको पाठ्यक्रममा औँठा विषय थपी 4 पासे बनाएको। 4 पासेलाई नेपाली र साहित्य थपेर विक्रम सम्वत 1985 6 पासे बनाइएको थियो। विक्रम सम्वत 1978 दार्जिलिङमा मावि तहमा नेपाली भाषाको पढाइ सुरु। विक्रम सम्वत 1980 कलकत्ता विश्वविद्यालयबाट दरबार हाइस्कुलको सम्बन्ध पटना विश्वविद्यालयमा सारिएको। विक्रम सम्वत 1980 असार चन्द्र शमशेरले काठमाडौँको ढोकाटोलमा कन्या पाठशाला स्थापना गराए। विक्रम सम्वत 1980 त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज बनाइएको। विक्रम सम्वत 1980 त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको। स्थापना कालमा त्रिचन्द्र कलेजको रेखदेख शिक्षा विभागका डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनले गर्थे। 1981 मा पाटन र भक्तपुरमा मिडिल स्कुलको स्थापना। 1987 मा पाटनको मिडिल स्कुल हाइस्कुल भएको। विक्रम सम्वत 1982 मा सरदार रुद्रराज पाण्डे दरबार स्कुलको हेडमास्टर नियुक्त। दरबार स्कुलमा हेडमास्टर हुने उनी पहिलो नेपाली थिए। आफूले पढाएको विद्यार्थी परह भएपछि विद्यालय मात्र होइन नेपालै छाडी भारत जाने व्यक्ति पूर्व हेडमास्टर शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रटौरी। विक्रम सम्वत 1984 मा अमर खाँ फौजदारको नेतृत्वमा चन्द्र मिडिल स्कुल बाराको भवानीपुरमा स्थापना। विक्रम सम्वत 1985 मा राजकीय आयुर्वेद पाठशालाले स्वीकृति पायो। विक्रम सम्वत 1987 मा राजकीय आयुर्वेद पाठशालाको स्थापना। विक्रम सम्वत 1986 मा मेजर जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त। विक्रम सम्वत 1986 देखि दरबार स्कुलका परीक्षार्थीको परीक्षा लिन काठमाडौँमा पटना विश्वविद्यालयको परीक्षा केन्द्र सञ्चालनमा आयो। विक्रम सम्वत 1986 मा श्रेष्ठता पाठशालाको भवन स्थापना। पाठशालामा भर्ना भई पढ्ने विद्यार्थीलाई वार्षिक 36 रुपैयाँ छात्रवृत्ति प्रदान। श्रेष्ठ पाठशालामा पढी जाँचमा पास हुने निजामती सेवाका लागि योग्य ठहरीका उम्मेदवारलाई बजाङ्गी राजा जय पृथ्वीबहादुर सिंहले प्रमाणित गर्दथे। विक्रम सम्वत 1986 मा 4 पासेमा नेपाली र साहित्य विषय थपेर 6 पासे बनाइएको र जुद्ध शमशेरको पालामा 11 पाससम्म बनाइएको। भीम शमशेरको समयमा भएको शिक्षा विकास। विक्रम सम्वत 1987 फागुन 19 मा भीम शमशेरको पालामा बसन्तपुरमा टेक्निकल स्कुल स्थापना। विक्रम सम्वत 1987 मा पुस्तकालय पर्व घट्यो। विक्रम सम्वत 1987 बालकृष्ण शर्मा पास जाँच अड्डाको हाकिम भएका। विक्रम सम्वत 1988 मा हाजिरी गोस्वारा स्थापना। विक्रम सम्वत 1989 मा अंग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टै निर्देशकको व्यवस्था। जुद्ध शमशेरको समयमा भएको शिक्षा विकास। 1989 मा गोर्खा भाषा प्रकाशनी समितिको नाम फेरेर नेपाली भाषा प्रकाशनी समिति बनाइयो। विक्रम सम्वत 2021 मङ्सिर 25 मा साझा प्रकाशनमा परिणत भएको थियो यो संस्था। विक्रम सम्वत 1989 धनकुटामा गोकुण्डेश्वर प्राइमरी स्कुल स्थापना। 2004 मा हाइस्कुलमा परिणत। विक्रम सम्वत 1989 कृषि स्कुल स्थापना। विक्रम सम्वत 1990 कार्तिक 16 एसएलसी बोर्ड स्थापना। एसएलसी बोर्डको अध्यक्ष डाइरेक्टर जनरल हुने व्यवस्था। पहिलो परीक्षा नियन्त्रक हरमणि आचार्य। विक्रम सम्वत 1990 देखि 2014 सालसम्म। विक्रम सम्वत 1990 एसएलसी बोर्ड प्रबन्ध बोर्ड स्थापनापछि दरबार स्कुलको सम्बन्ध पटना विश्वविद्यालयबाट हटेको। पहिलो एसएलसी परीक्षा। विक्रम सम्वत 1990 पौष अन्तिम हप्ता एसएलसी परीक्षा सञ्चालन। परीक्षा केन्द्र दरबार स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा राखिएको। माघ 2 मा भूकम्प गएपछि परीक्षा केही दिन स्थगित भएको थियो। यो परीक्षामा पाटन हाइस्कुलका 7 र दरबार हाइस्कुलका 27 गरी 34 जनाले फारम भरेकामा 33 जनाले परीक्षा दिएका थिए।
सबिना कुमारी देवी नामकी छात्रा परीक्षामा अनुपस्थित रहेकी। उक्त परीक्षामा 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणीमा उत्तीर्ण भएका, बाँकी 14 जना अनुत्तीर्ण भएका थिए। परीक्षा 800 पूर्णाङ्कको थियो भने उत्तीर्णाङ्क 280 थियो। एसएलसी उत्तीर्ण विद्यार्थीलाई 1 वर्षभित्र प्रमाणपत्र बाँड्ने व्यवस्था गरिएको थियो। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाइस्कुल वीरगञ्ज, विक्रम सम्वत 2001 मा। एसएलसी सप्लिमेन्ट्री परीक्षाको सुरुवात 2003। यो व्यवस्था 2023 सम्म कायम रह्यो। त्यसपछि हटेर 2054 देखि फेरि सुरु भयो। कम्पार्टमेन्टल परीक्षाको व्यवस्था विक्रम सम्वत 2023 देखि 2053 सम्म थियो। एसएलसी परीक्षामा कक्षा 10 बाट मात्र प्रश्न सोध्ने व्यवस्था 2063 देखि मन्त्री परिषदको 2063 कार्तिक 13 गतेको निर्णय अनुसार। विक्रम सम्वत 1990 वैशाख 1 गते टेक्निकल स्कुल अन्तर्गत 8 स्कुल स्थापना। विक्रम सम्वत 1991 पटना विश्वविद्यालयले त्रिचन्द्र कलेजको परीक्षा त्रिचन्द्र कलेजमै सञ्चालन हुने व्यवस्था गर्यो। विक्रम सम्वत 1993 मार्ग 25 22 सदस्यीय शिक्षा बोर्ड गठन। यो बोर्ड डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनलाई शिक्षाका विषयमा सुझाव दिन गठन भएको थियो। शिक्षा बोर्डको सुझाव अनुसार पास जाँच अड्डाको नयाँ सनद विक्रम सम्वत 1994 मा निस्क्यो। सोही अनुसार श्रेष्ठ पाठशालाको नियमावली परिवर्तन भएको। विक्रम सम्वत 1993 गुल्मीको भार्सेमा पाठशाला स्थापना। खरिदार कृष्णप्रसाद कोइरालाले विक्रम सम्वत 1986 कार्तिक 4 मा भारतको चम्पारण जिल्लाको टेन्डीमा खोलेको प्राथमिक स्कुल 1992 मा विराटनगरमा सारिएको। हाल उक्त विद्यालय आदर्श उच्च माविका रूपमा सञ्चालित छ। विराटनगरमा विक्रम सम्वत 1992 मा आदर्श हाइस्कुल खोलेकोमा कृष्णप्रसाद कोइराला पक्राउ। विक्रम सम्वत 1995 मा आदर्श हाइस्कुलको उद्घाटन भएको। विक्रम सम्वत 1995 मा जुद्ध हाइस्कुल अर्थात् आदर्श हाइस्कुलले स्वीकृति पाएको। आदर्श हाइस्कुललाई जुद्ध हाइस्कुलमा नाम परिवर्तन गरेर स्वीकृति दिलाउन त्यतिबेला कृष्णप्रसाद कोइरालाले अलिकति चलाखी गरेका थिए। विक्रम सम्वत 1995 चैत 28 गते दुनियाँका तर्फबाट प्राइभेट स्कुल खडा गर्न खड्ग निशाना सदर। विक्रम सम्वत 1995 बर्दियाको गुलरियामा पाठशाला स्थापना। विक्रम सम्वत 1995 टेक्निकल स्कुल अन्तर्गतको नेपाल आर्ट स्कुल जुद्धकला पाठशालामा परिणत। शिक्षाको इस्तिहार सम्बन्धी महत्त्वपूर्ण जानकारी। विक्रम सम्वत 1996 माघ 8 गते शिक्षाको इस्तिहार जारी। 42 दफा भएको यो इस्तिहारलाई पहिलो कानुनी दस्तावेज मानिन्छ। शिक्षाको इस्तिहारले विद्यालय शिक्षाको संरचना 3+4+3 तोकेको। खण्ड पहिलामा 1 देखि 3 क्लाससम्म, मध्यम खण्डमा 4 देखि 7 क्लाससम्म र उच्च खण्डमा 8, 9 र 10 कक्षा। इस्तिहारमा शिक्षाको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली हुने भनिएको। इस्तिहारले प्राथमिक खण्डमा 4 घण्टा र अन्य खण्डमा दैनिक 5 घण्टा पढाउनु पर्ने व्यवस्था गरेको। विद्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म। इस्तिहारले कक्षा 9 र 10 मा 50 जना, कक्षा 5 देखि 8 सम्ममा 40 जना, कक्षा 1 देखि 4 सम्ममा 30 जना विद्यार्थी संख्या कायम गरेको। इस्तिहारमा 205 गरिब बालबालिकालाई निशुल्क पढाउन सकिने व्यवस्था उल्लेख। इस्तिहारले वर्षको 2 पटक जाँच लिनुपर्ने व्यवस्था गरेको। 80% हाजिर नभई कक्षा चढाउन नहुने सिफारिस। विद्यालयमा सञ्चालक समितिको अनिवार्य व्यवस्था। इस्तिहारले विद्यालय सञ्चालक समितिमा सकेसम्म 2 जना BA पास र 1 जना मेडिकल डाक्टर राख्न कोसिस गर्नुपर्ने उल्लेख गरेको। इस्तिहार जारी भएपछि डाइरेक्टर जनरल पब्लिक इन्स्ट्रक्सनले मात्र विद्यालय खोल्ने अनुमति दिने व्यवस्था। सुरुमा विद्यालयलाई दिइने आर्थिक सहायता 1200 रहेकामा विक्रम सम्वत 2028 मा 7200 कायम। विक्रम सम्वत 1996 मा धरानमा शारदा मिडिल स्कुलको स्थापना। विक्रम सम्वत 1998 मा मेजर जनरल शारदा शमशेर शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक नियुक्त। विक्रम सम्वत 1998 मा इन्स्पेक्टर अफ स्कुलको स्थापना। विक्रम सम्वत 1979 मा सूर्यप्रसाद उपाध्याय पहिलो इन्स्पेक्टर इन्स्ट्रक्सनमा नियुक्त। विक्रम सम्वत 1998 मा तत्कालीन संस्कृत शिक्षा निर्देशक हेमराज पाण्डेले संस्कृत कलेज बनारसका तर्फबाट संस्कृत परीक्षाका प्रश्नपत्र बनाई परीक्षामा उत्तीर्ण हुने विद्यार्थीलाई प्रमाणपत्र दिने व्यवस्था गरेका। विक्रम सम्वत 1998 मा टेक्निकल स्कुलमा इन्जिनियरिङ शाखा खुलेको र 1999 मा ओभरसियरको पढाइ अर्थात् तालिम सञ्चालन भएको। नेपाल आर्ट स्कुलको स्थापना जुद्ध शमशेरले 1991 वैशाख
1901 मा स्थापना गरेका थिए। त्यो स्कुल 1995 मा युद्ध कला स्कुलमा परिणत भएको विक्रमसम्म 2000 मा बनारस हिन्दू विश्वविद्यालयमा नेपाल चेयरको स्थापना। चेयरम्यान रामराज पन्त। 2002 मा शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा मेजर जनरल वीरेन्द्र शमशेर नियुक्त। विक्रमसम्म 2002-2001 तिर काठमाडौँमा घरेलु उद्योग विद्यालय स्थापना। विक्रमसम्म 2003 मा चर्खा प्रचारक फाँटखडा। विक्रमसम्म 2004 मा यसको नाम चर्खा तालिम कायम। यसका शिक्षक सैनिक जवान थिए। विक्रमसम्म 2003 देखि 2वटा डेपुटी इन्स्पेक्टर अफ स्कुल, 1 जनकपुर 2 पाल्पामा स्थापना। पूर्वको जनकपुरमा रहेको इन्स्पेक्टर अफ स्कुलले 6वटा अञ्चल हेर्न दीर्घराज कोइराला र पाल्पामा पश्चिमका 8वटा अञ्चल हेर्न डेपुटी इन्स्पेक्टर अफ स्कुलमा रामसिंह ठकुरलाई जिम्मा दिएको थियो भने काठमाडौँ चिफ स्कुल इन्स्पेक्टरमा ऋषिकेश शाह नियुक्त। पद्म शमशेरको समयमा भएको शिक्षा विकास। 2002 मा पद्म शमशेर प्रधानमन्त्री भए। विक्रमसम्म 2002 मा म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति थिए पद्म शमशेर। विक्रमसम्म 2003 सालमा इलाम हाई स्कुलको प्राइमरी लेभलको स्थापना। विक्रमसम्म 2003 मा पाल्पा मिडिल स्कुल स्थापना। विक्रमसम्म 2003 मा आधार गोस्वारा स्थापना। संस्कृत भाषा मृत भाषा भन्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। 2004 सालमा उनले यसो भनेका थिए। आधार स्कुल खोल्ने योजना 2003 सालमा बन्यो। आधार स्कुल खोल्न जुद्ध शमशेरले 2 सदस्यीय टोली भारत पठाएका। विक्रमसम्म 2004 मा सर्वप्रथम 3 जना छात्रा त्रिचन्द्र कलेजमा भर्ना भएका। छात्रा महिला विद्यार्थी। विक्रमसम्म 2004 मा पहिलो कन्या हाई स्कुल पद्मकन्या विद्याश्रम दिल्ली बजार स्थापना असार महिनामा। 2004 मा जयतु संस्कृतम आन्दोलन सुरु असार 1 गते। नेपाल अधिराज्यका विभिन्न ठाउँमा खुल्ने आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न पहिलो शिक्षक शिक्षण केन्द्र विक्रमसम्म 2004 साल जेठ 10 गते ताचलमा स्थापना। उक्त केन्द्रको प्रधानाध्यापकमा भवनाथ ढुङ्गाना नियुक्त। आधार शिक्षक शिक्षण केन्द्रमा संस्कृतमा मध्यमासम्म वा अङ्ग्रेजीका 10औं कक्षा उत्तीर्ण गरेका भाषा पाठशालाका शिक्षक वा अन्य इच्छुक व्यक्तिलाई तालिमको निम्ति प्रवेश दिने व्यवस्था। तालिमका सहभागीका लागि छात्रावास अनिवार्य। 2004 असोज 16 मा आधार स्कुल स्थापना। देशभर 14वटा आधार स्कुल स्थापना गरिएका। आधार स्कुल शिक्षाको उद्घाटन विक्रमसम्म 2004 कार्तिक 7 गते बुधबार, तदनुसार अक्टोबर 1947 मा दरबार स्कुलको प्राङ्गणमा एक भव्य समारोहबीच केशर शमशेरको अध्यक्षतामा भएको थियो। आधार स्कुलका तहहरू 3 किसिमका थिए। प्राथमिक शिक्षा 1, 2, 3, माध्यमिक शिक्षा 4, 5 र उच्च आधार शिक्षा कक्षा 6, 7 र 8। आधार स्कुलले प्रति स्कुल 5वटा प्रौढ शिक्षा केन्द्र सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको थियो। 2004 मा सार्वजनिक प्रारम्भिक शिक्षाको स्थापना। विक्रमसम्म 2004 मा नेपालमा वैधानिक कानुन 2004 जारी। विक्रमसम्म 2004 मा कृषि अड्डा अन्तर्गत पशु चिकित्सक तालिम केन्द्र स्थापना। विक्रमसम्म 2004 खादी स्कुल जेल तालिम केन्द्र स्थापना। विक्रमसम्म 2004 मा वन विभाग अन्तर्गतको 2 वर्षीय रेन्जर तथा फरेस्टरको तालिम हेटौडामा सुरु। 2005 असोज 15 गते नेपाल शिक्षा आधार शिक्षा पत्रिकाको प्रथम प्रकाशन। 2005 भदौ 10 गते 25 सदस्यीय विश्वविद्यालय सभा गठन। अध्यक्ष मृगेन्द्र शमशेर। 2007 सालमा सोका लागि 5 लाख रुपैयाँ विनियोजन। 2005 मा मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयको स्थापना। उक्त स्कुलको प्रधानाध्यापकमा भारतीय नागरिक केयु ब्राह्मा नियुक्त र उनकी श्रीमती मोहनी देवी ब्राह्मा शिक्षकको रूपमा नियुक्त। 2006 वैशाखमा आधार शिक्षक शिक्षण केन्द्रमा तालिम सुरु। 2006 मा ग्राम सेविका विद्यालय स्थापना। मनोहरा दरबारमा ग्राम सेविका विद्यालय स्थापना गरी सञ्चालन गरिएको। विद्यालयको प्रमुखमा सुकुमाया लामा नियुक्त। मित्रहरू, यो त थियो नेपालमा राणाकालमा शिक्षाका क्षेत्रमा भएको विकास सम्बन्धी गतिविधि अर्थात् राणाकालीन शिक्षाको इतिहास। मित्रहरू, यसमा केही तथ्यहरू छुटेको भए कमेन्ट मार्फत टिप्पणी गर्नुहुन अनुरोध गर्दछु। सँगसँगै यहाँ प्रस्तुत गरिएका तथ्यहरूमा कहीँ कतै त्रुटि भएको भए त्यस्ता त्रुटिहरू पनि औँल्याइदिनु हुन अनुरोध गर्दछु ताकि अर्को सामग्री तयार पार्दा ती त्रुटिहरू सच्याउन पाइयोस्। भिडियो निकै लामो भयो। सिङ्गो राणाकालीन इतिहास समेट्दा धैर्यपूर्वक भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।